स्टुडेन्ट हो, सुजन आचार्य नाम, अनि भरपूर्वश हामी पनि यसरी नै केही भावनाले नै सबै गड ब्लेस यसरी नै कनेक्सन भएको छौँ। र पहिले भेटेको सुजन र आजको सुजनमा मैले धेरै फरक पाउँछु। मलाई कस्तो फिल हुन्छ भने म पनि फेरि त्यो इन्जिनियरिङको बिगिनिङ फेज पाएँ भने यस्तै बन्छु भन्ने मेरो ड्रिम थियो, त्यही काम गरिरहनु भएको छ। थ्याङ्क यू सो मच। सायद मान्छेको दुईवटा जन्म हुन्छ जस्तो लाग्यो मलाई। कति बेला भन्दा, पहिलो त म एउटा आमाको कोखबाट जन्मेँ, त्यो एउटा मेरो फिजिकल बर्थ भयो त्यहाँनिर, म यो दुनियाँमा आइपुगेँ होइन। र केही समयपछि अब भौतारिँदै गएँ, पढ्दै गएँ, पढाइ पनि राम्रो नै थियो। पढाइ राम्रो हुँदा हुँदै पनि मनमा के थियो भन्दाखेरि यो सबै कुरा के हो त भन्ने एउटा बुझ्ने जिज्ञासा थियो, के रहेछ त यो सबै कुरा भन्ने होइन। यहाँनिर म जे देखिरहेको छु, जे पढिरहेको छु, त्यसको महत्त्व के रहेछ त, अन्तिममा त्यसको मैले कन्क्लुजन निकाल्नु पऱ्यो भने के कन्क्लुजन निक्लिन्छ भन्ने कुराहरू सोचिरहेको थिएँ होइन। त्यही अनुसार अब ठिकै छ, पढाइ चल्दैछ, आफ्नो जिन्दगी पनि चल्दैछ। केही समय केही अलिकति त्यसमा केउटी कुराहरू आयो, म अलिकति डगमगाएँ र त्यसपछि झन् यो कुराले च्याप्दो रहेछ, यसलाई आइडेन्टिटी क्राइसिस भन्छ नि एउटा, म को हो भनेर सरहरूले भनिराख्नु भएको छ, आइडेन्टिटी क्राइसिसको कुराहरू गरिराख्नु भएको छ यहाँनिर सबै सरले भन्नुभयो, म को हो कपिल सरले त्यही भन्नु भइरहेको थियो। र यो कुराले चाहिँ आफ्नो एउटा पर्सनल एक्सपिरियन्स बुझाउनु पर्दाखेरि के बनाउँदो रहेछ भन्दाखेरि, मलाई त स्ट्रङ बनाउनु पर्ने, मलाई बुझ्दै जाँदा आफूलाई त स्ट्रङ बनाउनु पर्ने, तर म विक हुँदै गइरहेको रहेछु होइन। यसले त मलाई स्ट्रङ बनाएर म अगाडि बढ्नुपर्ने नि, मलाई बुझ्दै जाँदा त म स्ट्रङ भएर म अगाडि बढ्दा धेरै राम्रो काम गर्न सक्नुपर्ने हो, तर म किन गर्न सकिरहेको छैन, म किन फेलियर भइरहेको छु होइन। भनेपछि सायद म को हो भन्ने कुराहरूमा मैले धेरै सोचिन छु अथवा बुझिन छु भन्ने कुरा हो। त्यसपछि जीवन स्वरको एउटा प्रोग्राम थियो, कालीमाटीको एउटा कलेजमा प्रोग्राम थियो, त्यहाँनेरि चाहिँ म गएँ। जे होस् ठिकै छ जाउँ न त, एउटा साथीले भनौँ न जाउँ, राम्रै प्रोग्राम छ होला भनेर गएँ। ठिक छ त म गएँ, अनि त्यहाँनेरि सरको मैले टक्स एउटा सेक्युरिटी सम्बन्धी कुराहरू गरिराख्नु भएको थियो, र त्यहाँबाट मलाई लाग्यो कि सायद सिकाउने मान्छे जो हुन्छ नि, पहिलो कुरा त के हुँदो रहेछ भने विद्यार्थीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुनुपर्छ, कसैले भन्नुहोस् त मलाई, विद्यार्थीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुनुपर्छ, क्युरियोसिटी हुनुपर्छ जहिले पनि। विद्यार्थीलाई विद्यार्थी बनाउने भनेको क्युरियोसिटीले बनाउँछ क्या। तपाईँले सिक्ने इच्छा छ भने नि तपाईँ जिन्दगीको सबसे लो पोजिसनमा पुगेर पनि तपाईँले सिक्ने इच्छा हुन्छ, केही गर्ने इच्छा हुन्छ, त्यसको जिउँदो एक्जाम्पल चाहिँ मनै हो क्या। मलाई त्यस्तो सिचुएसनमा पुगेर केही गर्नुपर्छ भन्ने इच्छा चाहिँ त्यो एउटा क्युरियोसिटी जुन छ त्यति बेला मलाई चाहेको थियो त्यो बेलामा। र मलाई लाग्दैन थियो कि मैले धेरै कुराहरू पढ्न सक्छु, गर्न सक्छु जस्तो लाग्दैन थियो। तर सर एकचोटि पूर्वमा एउटा प्रोग्राम गर्न आउनुभयो, एउटा लिनक्सको बुट क्याम्प चलिरहेको थियो त्यहाँनिर, र मेरो सौभाग्य भनौँ दाइले मलाई आफैसँग लगेर त्यहाँनिर त्यो प्रोग्राममा इन्भल्भ गराउनु भयो। मलाई जिन्दगीमा लागेको थिएन कि म 4 घन्टा पढ्न सक्छु, र त्यो कहिले गर्न सकेको पनि थिइनँ मैले, तर सरसँग बसेर मैले 12 घन्टा पढ्न सकेँ क्या। 12 घन्टा मैले त्यहाँनिर पढ्न सकेँ, र त्यहाँबाट एउटा के आयो त मनमा भन्दाखेरि, होइन गऱ्यो भने चाहिँ हुँदो रहेछ है, गऱ्यो भने मान्छेले गर्न खोज्यो भने पनि ट्राई गर्नु ठुलो कुरा रहेछ होइन। एडिसनले भन्नुभएको छ नि जिनियस भनेको के हो त, 1% इन्सपिरेसन हो, 99% पर्सपिरेसन हो। भन्नुको मतलब ऊ जिनियस हुनुको कारण उसको नलेज होला, तर 99% चाहिँ उसको हार्डवर्क हुन्छ त्यहाँनिर। जहिले पनि 99% उसले के गर्छ त अथक परिश्रम गर्छ। लाइट बल्ब बनाउँदा नि न्युटनले के गराएको थियो भन्दा 1000 चोटि उसको लाइट बल्ब फेल खाएको थियो क्या, र अन्तिममा एकचोटि चाहिँ उसले के थाहा पाएको थियो भने ल यसले चाहिँ काम गर्दो रहेछ है, यसले चाहिँ जे होस् लाइट बल्ब बन्दो रहेछ भन्ने कुरा चाहिँ तिमीले थाहा पाएको थियो बेलामा होइन। र त्यसपछि हामी यता इन्भल्भ भयौँ, एउटा एनओएसको प्रोजेक्ट सुरु गऱ्यौँ। हामीले सोच्यौँ न ठिक छ, मैले त बुझेँ,
मैले केही हदसम्ममा फिजिक्सको कुराहरू बुझेँ होइन, बुझ्नु त के बुझ्नु र यस्तो अथाह ब्रह्माण्ड छ होइन, आफूलाई बुझ्न सकेको छैन नि अथाह ब्रह्माण्डलाई म कसरी बुझ्न सक्छु होला, र त्यही पनि ठिकै छ आफूले बुझेको केही कुरा अरूलाई सहयोग गर्ला कि भन्ने एउटा मनाशयले हामीले स्टार्ट गऱ्यौँ एउटा प्रोजेक्ट, र बिस्तारै बिस्तारै चल्दै गयो, मैले आफ्नो इनपुट दिँदै गएँ, आफूमा कन्फिडेन्स डेभलप हुँदै गयो, र त्यसपछि काम गर्दै जाँदा त अरे 18 घन्टासम्म पनि काम गर्दाखेरि थकाएको महसुस नै नहुने रहेछ, किन होला त भन्दा म त आफ्नो लागि होइन नि त, अरूको लागि, अरूको राम्रोको लागि, नेपालको एजुकेसनको लागि काम गरिरहेको छु नि त मैले होइन। हो जब तपाईँले आफूलाई मेटाएर नि अरूको लागि काम गर्न सिक्नुहुन्छ नि, त्यो बेलामा तपाईँले थाहा पाउनुहुन्छ कि काम भनेको के हो क्या। जहिले पनि के हुन्छ भने तपाईँ ठुलो होइन कि, काम ठुलो हुन्छ जहिले पनि, कामभन्दा ठुलो केही पनि हुँदैन। यति कुरा चाहिँ तपाईँले दिमागमा राखेर अगाडि बढ्नुभयो भने तपाईँले जे होस् दुनियाँ जित्न सक्नुहुन्छ भन्नु, त्यति बेला तपाईँले दुनियाँ जित्न सक्नुहुन्छ, र तपाईँलाई पनि केही कुरा कन्ट्रिब्युट गर्नुहुन्छ। जस्तै नयाँ नयाँ कन्ट्रिब्युटरहरू थपिराख्नु भएको छ, अहिले एकजना मान्छे 8% आउनु भएको छ, कसरी 8 चाहिँ एउटा 8 त जहिले पनि हामीले एउटा टेक्नोलोजीको फर्ममादेखि लिएर एउटा त पेपरमा बनाउने आर्ट छ, अर्को टेक्नोलोजी र त्यसलाई एसिमिलेट गरेर जोइन गरेर हामीले कसरी प्रेजेन्ट गर्न सक्छौँ। अहिले त टेक्नोलोजीको जमाना छ, सबै कुरा जोडेर लानु पऱ्यो नि त होइन, हो त्यो सबै कुरालाई इन्टिग्रेट गरेर हामीले कसरी लान सक्छौँ भन्ने कुरा हो। साइन्स होस्, साइन्सको फिजिक्स, म्याथ, केमिस्ट्री जे होस् होइन, स्ट्याटिस्टिक्स होस्, बिबिए, बिबिएस सबै कुरा होस्, त्यो कुरालाई टेक्नोलोजीसँग इन्टिग्रेट गरेर होइन, एउटा मान्छेलाई के गराउनु पऱ्यो भन्दा भिजुअलाइज कसरी गराउन सकिन्छ त होइन, अहिलेको त त्यही हो नि त कुरा, त्यो भिजुअलाइज गरेर एउटा स्किलको रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ, र मैले त्यो कुरा रियल लाइफ सिनारियोमा कसरी प्रयोग गर्न सक्छु भन्ने कुरा मान्छेले सिकेन भने त्यो ज्ञानको के महत्त्व भयो त, त्यो नलेज लिएको के महत्त्व भयो त, केही पनि त्यसको महत्त्व भएन। र धेरैजना मलाई लाग्छ यहाँनिर सोसियल वर्कमा इन्भल्भ हुन चाहनुहुन्छ, कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, देशको लागि म पनि विकास गर्न चाहन्छु भनेर अगाडि हिँड्न चाहनुहुन्छ होला, ठिक छ, त्यस्तो तपाईँसँग सोच छ, नेपाललाई एजुकेट गर्ने सोच छ भने हामीसँग कनेक्ट हुनुहोस्, हामीसँग कनेक्ट हुनुहोस्, हामी तपाईँहरूलाई कसरी चाहिँ यो कुरा एउटा जुन तपाईँको दिमागमा माइन्डमा एउटा थट छ, किनभने सुरुमा थट आउँछ त्यसपछि त्यसको रियालिटी आउने सरले भने जस्तै होइन, हो त्यसलाई रियालिटीमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा हामीले जति सिकेका छौँ त्यो तपाईँहरूमाझ हामी दिन्छौँ। थ्याङ्क यू।